नमस्कार, म चन्द्र प्रसाद शर्मा। सूचना एवं जनसम्पर्क विभागको ई समाचारमा हजुरहरूलाई स्वागत छ। राष्ट्रपतिको पदभार सम्हालेपछि प्रथमपल्ट सिक्किम भ्रमणमा यसै महिनाको 2 तारिक सिक्किम आइपुग्नुभएका राष्ट्रपति श्री रामनाथ कोविन्दले गान्तोकस्थित मनन केन्द्रमा आयोजित सिक्किम विश्वविद्यालयको 5 औं दीक्षान्त समारोहमा 11 जनालाई स्वर्ण पदक तथा डिग्री प्रमाणपत्र प्रदान गर्नुभयो। कुल 122 स्वर्ण पदक प्रापकहरूमध्ये 11 जना विद्यार्थीले राष्ट्रपतिको बाहुलीबाट पदक ग्रहण गरेका हुन्। समारोहमा मुख्य अतिथि रहनुभएका राष्ट्रपति श्री कोविन्दले विश्वविद्यालयसित कर्पोरेट सामाजिक जिम्मेवारी सरह विश्वविद्यालय सामाजिक जिम्मेवारीको दिशामा सक्रिय हुन आग्रह गर्नुभयो। उहाँले संस्थाहरूसित पनि आफ्नो जिउने अवस्थामा सुधार ल्याउन विद्यार्थीहरूलाई गाउँ अनि त्यहाँका मानिसहरूसित समय बिताउने अवसर प्रदान गर्ने अनुरोध गर्नुभयो। उहाँले विद्यार्थीहरूसित गाउँमा सरसफाइ, स्वास्थ्य, प्रतिरक्षण, शिक्षा अनि आहारको सीमालाई सुधार गर्न मानिसहरूसित मिलेर काम गर्ने निवेदन पनि गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यस उद्देश्यलाई प्राप्त गर्न विश्वविद्यालयले आफ्ना इलाकाका गाउँलाई गोद लिनुपर्छ। उपस्थित विद्यार्थीहरूलाई सम्बोधन गर्दै जीवनका नयाँ जिम्मेवारी र चुनौतीहरूलाई सामना गर्न तयार रहने आह्वान गर्नुभयो। राष्ट्रपतिले विद्यार्थीहरूलाई सम्झाउँदै भन्नुभयो, कुनै पेसामा रहे तापनि शिक्षाको अन्तिम लक्ष्य भनेको राम्रो मानव बन्नु हो। श्री कोविन्दले महिला सशक्तिकरणका साथै सांस्कृतिक परम्परा अनि विशेष गरी क्षेत्रीय भाषाहरू लेप्चा, भुटिया, लिम्बू तथा लुप्तप्राय भाषाको संरक्षणमा निभाएको भूमिकाको निम्ति विश्वविद्यालयको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले सिक्किम भ्रमणमा आउने अवसर पाएकोमा हर्ष व्यक्त गर्नुभएको छ। स्थापना भएको 12 वर्षमै उच्च शिक्षाको एउटा विशिष्ट केन्द्र बन्न पुगेकोमा राष्ट्रपतिले विश्वविद्यालयलाई बधाई दिनुभयो। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका मुख्य कुलाधिसचिव पनि रहनुभएका राज्यपाल श्री गङ्गा प्रसादले विद्यार्थीहरूसित समाज, राज्य र राष्ट्रको हितलाई सर्वोपरि राखेर अघि बढ्ने आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, छात्र छात्राहरूले उनीहरूको जीवनलाई सफल बनाउनमा सहयोग गर्ने आफ्ना मातापिता र अभिभावकको योगदानलाई बिर्सनु हुँदैन। आफ्नो वक्तव्यमा मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले डिग्री धारकहरूसित सही ढङ्गमा काम गरेर देशलाई उचाइमा पुर्याउने आह्वान गर्नुभयो। समारोहको अध्यक्षता विश्वविद्यालयका कुलाधिपति अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल डिबी सेकतकरले गर्नुभएको थियो। दीक्षान्त समारोहको अवसरमा वर्ष 2017, 2018 अनि 2019 उत्तीर्ण भएका लगभग 1500 जनालाई डिग्री प्रदान गरियो। 200 भन्दा अधिकलाई स्वर्ण र रजत पदक प्रदान गरियो। 2 दिवसीय सिक्किम भ्रमणमा 2 नोभेम्बरका दिन गान्तोक आइपुग्नुभएका राष्ट्रपति श्री रामनाथ कोविन्दले सोही साँझ पूर्व जिल्लाको राङ्का स्थित लिङ्दुम गुम्पाको भ्रमण गर्नुभयो। गुम्पाका लामाहरूले राष्ट्रपतिलाई सिन्धी र मकुण्डो नृत्यद्वारा पारम्परिक ढङ्गमा स्वागत गरेका थिए भने उहाँले गुम्पामा पूजा गर्नका साथै लामाहरूलाई सम्बोधन गर्नुभयो। राष्ट्रपति श्री रामनाथ कोविन्द अनि प्रथम महिला श्रीमती सविता कोविन्द 2 दिने सिक्किम भ्रमण सकेर फर्किनु भएको छ। श्री कोविन्द तथा प्रथम महिलालाई छोड्न राज्यपाल श्री गङ्गा प्रसाद, मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ, मन्त्री श्री कुङ्गानिमा लेप्चा आदि लिविङ स्थित सेनाको हेलिपेडसम्म जानुभएको थियो। 1 दिवसीय विधानसभा सम्पन्न भयो। बिहान 11 बजीदेखि सुरु भएको सत्रमा हालै सम्पन्न उपचुनावमा निर्वाचित 3 जना विधायक मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ, श्री योन छिरिङ लेप्चा अनि श्री सोनाम छिरिङ भेन्चुङपालाई शपथ ग्रहण गराइयो। राज्यका 3 वटा क्षेत्र पोकलोक कामराङबाट एसकेएम उम्मेद्वार अनि गान्तोक र रुम्तेक मार्ताम क्षेत्रबाट भाजपा उम्मेद्वारहरू विजयी बनेका थिए। निर्वाचित 3 जना विधायकहरूलाई सिक्किम विधानसभा अध्यक्ष श्री एलबी दासले शपथ ग्रहण गराउनुभयो। आगामी 10 दिसम्बरदेखि अरुणाचल प्रदेशको तावाङमा 7 औं पूर्वोत्तर युवा उत्सव सुरु हुने भएको छ। 3 दिनसम्म चल्ने यस उत्सवका निम्ति सिक्किमका 4 जिल्लामा 6 नौट प्रशिक्षण हुनेछ। राज्यको खेल तथा युवा मामिला विभाग अनुसार पूर्व जिल्लाका निम्ति यसै महिना 11 र 12 तारिक गान्तोकको पाल्जर स्टेडियममा र व्हाइट हलमा अनि उत्तर जिल्लाको मङ्गन सामुदायिक भवनमा चयन परीक्षण हुनेछ। सोही प्रकारले पश्चिम जिल्लाका निम्ति सोरेङ सामुदायिक भवनमा अनि दक्षिणका लागि नाम्ची इन्डोर स्टेडियममा विद्यार्थी तथा युवाहरूको छनौट प्रशिक्षण हुनेछ। राज्य स्तरीय चयन प्रशिक्षण 18 नोभेम्बरका दिन पाल्जर स्टेडियममा हुनेछ। गत 1 नोभेम्बरदेखि गान्तोकस्थित पाल्जर स्टेडियममा 39 औं अखिल भारतीय राज्यपाल स्वर्ण कप फुटबल प्रतियोगिता सुरु भएको छ।
रोयल फुटबल क्लब सिलगढी र स्टेट स्पोर्ट्स अकादमी माझ भएको प्रतियोगिताको उद्घाटनीय खेल साँझको समयमा फ्लड लाइटमा खेलिएको थियो। यस प्रतिष्ठित प्रतियोगिताको शुभारम्भ मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले गर्नुभयो। सिक्किम फुटबल सङ्घद्वारा आयोजित 12 टोलीले भाग लिएको प्रतियोगिताको फाइनल खेल यसै महिनाको 12 तारिक खेलिनेछ। अर्को सप्ताह हजुरहरूमाझ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार।